नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द अमेरिकी राष्ट्रपतिको निर्वाचनमा डोनाल्ड ट्रम्पको जुन विजय हो त्यो विजयलाई कतिपयले राष्ट्रवादको विजय भनेर भनेका छन् त कतिपयले अराजकताको अनुमोदन भनेर भनेका छन् जति बेला अमेरिकी राष्ट्रपतिको निर्वाचनका चुनावी सरगर्मीहरू बढिरहेका थिए गत जुलाईमा चुनावी प्रतिस्पर्धामा रहेकी कमला हेरिसले सामाजिक सञ्जाल एक्समा लेखेकी थिइन् एक्स मार्फत भनेकी थिइन् कि डोनाल्ड ट्रम्पले जिते भने अमेरिकी संविधान खारेज हुनेछ डोनाल्ड ट्रम्पले जिते भने अमेरिकामा निरङ्कुश शासन सुरु हुनेछ र हामीहरूलाई जेल हालिनेछ यतिसम्मका अराजक हुन् डोनाल्ड ट्रम्प भनेर उनको यो भनाइ त्यति बेला चर्चामा रह्यो र यति बेला उनको त्यो भनाइलाई कतिपयले सम्झिरहेका छन् साँच्चै डोनाल्ड ट्रम्प त्यसै गरी अगाडि बढलान् या त्यो चुनावका बेला ह्यारिसले लगाएको आरोप मात्रै हो हामी आजको यो संवादमा अमेरिकी राष्ट्रपतिको निर्वाचन परिणामले गरेका सङ्केतहरू त्यसले नेपालमा पार्न सक्ने प्रभावका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव सिग्दल उहाँलाई म स्वागत गर्छु स्वागत छ हजुर धन्यवाद आराम हुनुहुन्छ ठिक छ अमेरिकी राष्ट्रपतिको निर्वाचनमा डोनाल्ड ट्रम्पले जुन प्रकारको मत प्राप्त गर्नुभयो जुन प्रकारको परिणाम उहाँले त्यहाँ निकाल्नुभयो यसलाई लिएर दुई थरी टिप्पणी यति बेला आइरहेछन् अघि मैले भने एकाथरीले भनिरहेछन् यो राष्ट्रवादको विजय हो अनि अर्का थरीले भनिरहेका छन् कि अराजक ताको यो अराजकताको अनुमोदन हो तपाईँले चाहिँ कसरी लिनुभएको छ वास्तवमा यो हो चाहिँ के यी दृष्टिकोणका कुराहरू हुन् डोनाल्ड ट्रम्पको बारेमा चाहिँ भन्ने कुराहरू भनेका कसैले अराजक भन्छन् कसैले राष्ट्रवाद भन्छन् त्यो सबै के हो भने पहिले नै न्यारेटिभ्सहरू दिइएको छ त्यो न्यारेटिभ्सको आधारमा बोल्ने हो डोनाल्ड ट्रम्पलाई अराजक भन्नेहरू त्यो लि लिबरलहरूले बनाएको न्यारेटिभ्स हो ए यो अराजक हो है यसलाई कन्जर्भेटिभ भन्नुपर्छ भनेर चाहिँ एउटा न्यारेटिभ्स बनाइदिए त्यही अनुसार दुनियाँले भन्ने हुन् अर्को के हो भन्दाखेरि चाहिँ अमेरिकी जनता नै ले नै उनलाई अनुमोदन गरे हो अब भन्नु पऱ्यो कि अमेरिकी जनता नै कन्जर्भेटिभ हुन् अमेरिकी जनता नै अराजक हुन् भन्न खोजे के त्यसले गर्दा यी नेटिभ्सहरूको पछाडि जानुपर्ने मैले आवश्यकता देख्दिनँ मूल कुरा चाहिँ के हो मेरो बुझाइ के हो भन्दाखेरि अमेरिकी जनताले त्यहाँको राष्ट्रवादी छवि भएको डोनाल्ड ट्रम्पलाई जिताएका हुन् राष्ट्रवादी छवि भएको छवि भएको अब किन भनेर भन्नु छ भने आज संसार नै त्यो एउटा राष्ट्रवादको चाहिँ मौलिक विचारधारातिर संसार गएको छ एउटा अमेरिका बाँकी थियो युरोपमा अलमोस्ट सबैतिर चाहिँ तपाईँको राष्ट्रवादीहरूले चाहिँ त्यहाँको सत्ता त्यहाँको संसदमा चाहिँ आफ्नो बोलियो उपस्थिति देखाएका छन् भने हाम्रो दक्षिणी छिमेकमा भारतमा पनि राष्ट्रवादीहरूले चाहिँ त्यहाँ सरकार गठन गरेर चाहिँ झन्डै एघार बाह्र वर्ष हुन लागिसक्यो नरेन्द्र मोदी त्यहाँ चलाइरहेका छन् उत्तरी छिमेकमा पनि राष्ट्रवादी सरकार नै हो उता रसियामा पनि राष्ट्रवादी सरकार नै हो होइन नेतन्याउ पनि राष्ट्रवादी हुन् खुमानी पनि राष्ट्रवादी हुन् त्यस कारण विश्व नै चाहिँ राष्ट्रवादी चाहिँ एउटा वेब लहरतिर गएको कारणले गर्दाखेरि अमेरिकी जनताले राष्ट्रवादी नेतालाई चाहिँ चुनेको हो अब यसलाई लेफ्टहरूले लिबरलहरूले के भन्छन् भन्दाखेरि ए कन्जर्भेटिभले जित्यो अराजकले जित्यो यिनै राष्ट्रवादीले नै लेफ्टर रेब्लो र तिमीहरू जस्तो अराजक यो संसारमा चाहिँ युद्ध भड्काउने यो संसारलाई युद्धको स्थितिमा पुर्याउने अरू कोही पनि छैन भनेर त उनीहरूले पनि उनीहरूलाई आरोप लगाइरहेको छ अब भनेपछि रियालिटी के हो त भन्दाखेरि अमेरिकी जनताले त्यहाँको स्थायित्व त्यहाँको सुदूर भविष्यको लागि डोनाल्ड ट्रम्पलाई लिएर आएका हुन् हामीले बुझ्ने त्यसरी हो अब त्यति टाढाको देशको निर्वाचनको विषयमा हामी कुरा गरिरहेछौँ अब सर्वशक्तिमान राष्ट्रको निर्वाचन यो चर्चाको विषय हुने नै भयो होइन अब तपाईँलाई के लागिराखेको छ ताकि ट्रम्पको जुन पुनरुदयले पार्ने विश्व प्रभाव चाहिँ के हुनसक्छ अब विभिन्न देशहरूका बिचमा देश जस्तो युद्ध छ होइन ती युद्धहरूको अवस्था भनौँ न त्यसमा कस्तो खालको प्रभाव पर्ला अनि विश्व अर्थतन्त्रमा कस्तो खालको प्रभाव पर्ला ताकि ट्रम्प विजय भएसँगै अहिले विश्व बजारमा त्यो सुनको मूल्य ओह्राल लाग्न थालिसकेको स्थिति छ होइन हो अब अब के होला त अर्थतन्त्रमा यो विश्वमै कस्तो खालको प्रभाव पर्ला के पहिलो कुरो चाहिँ आज विश्वमा के भइरहेको छ त्यसबाट अब हामीले कुरा गऱ्यौँ भने एक एक गर्दै छिनोफानो हुँदै जान्छ पहिलो आज विश्वको चाहिँ एउटा युद्धको स्थितिमा छ दुई ठाउँमा त युद्ध चलि नै रहेको छ एउटा रसिया उक्रेनको युद्ध अर्को तपाईँको चाहिँ हमास होइन गाजा भनौँ अथवा तपाईँको इजरायलको युद्ध त्यति मात्रै होइन इरान र इजरायलको बिचमा पनि बेला बेलामा चाहिँ रकेट लन्चिङ गर्ने त्यसपछि त्यसको रिटालिएट गर्ने त्यो क्रमहरू चलिरहेको छ भनेपछि दुईवटा युद्धको फ्रन्ट नै खुलिसकेको अवस्था छ र डोनाल्ड ट्रम्पले जितिसकेपछि उनको पहिलो स्पिचमा के भने मैले संसारमा भएका युद्धहरूलाई रोक्नेछु भनेपछि अब विश्व जुन युद्धको माहौलमा गएको थियो त्यो युद्धको माहौलबाट बाहिर आउने स्थिति देखियो एउटा पहिलो प्रभाव त्यहाँनिर देखिन्छ दोस्रो अमेरिका आज झन्डै छत्तिस ट्रिलियन डलरको चाहिँ ऋणमा डुबेको छ चा। फेब्रुअरीदेखि चाहिँ अमेरिका मन्दीमा जाँदैछ भनेपछि आर्थिक रूपमा अमेरिका खास्ता भएको छ भने आर्थिक रूपमा भारत लगायतका केही देशहरू मात्रै चाहिँ राम्रोसँग उभ्रिएर आएको स्थिति छ भने अरू देशहरू चाहिँ अलिकति आर्थिक रूपमा चाहिँ कमजोर नै भएको अवस्थाहरू देखिन्छ भनेपछि आर्थिक रूपमा अमेरिकाको जुन खस्किने क्रम हो त्यो खस्किने क्रममा एउटा कारण त्यो युद्ध पनि हुनसक्छ युद्ध पनि हो भन्ने खालको चाहिँ ट्रम्पको बुझाइ हो युद्धलाई कम गऱ्यो भने आर्थिक रूपमा चाहिँ अमेरिका सबलीकरणतिर चाहिँ जान सक्छ भन्ने एउटा बुझाइ दोस्रो ट्रम्प आउँदै गर्दाखेरिमा डेमोक्राट र ट्रम्पको रिपब्लिकन पार्टीको भिन्नता भनेको के हो भन्दाखेरि डेमोक्राटहरू अन्तर्राष्ट्रिय रूपमा हेर्ने मूल रूपमा डोमेस्टिक म्याटरलाई भन्दा पनि अन्तर्राष्ट्रिय विषयमा बढी ध्यान दिने अन्तर्राष्ट्रलाई चाहिँ कसरी आफ्नो नियन्त्रणमा लिने त्यतातिर बढी फोकस भएको देखिन्छ भने डेमोक्राटहरू चाहिँ आन्तरिक रूपमा नै राष्ट्रलाई भलियो बनाउने अर्थात् आन्तरिक उत्पादन गर्ने अब अरूको उत्पादनमा मात्रै भर पर्नु भएन आफ्नो उत्पादन गर्ने त्यसपछि आफ्नो अर्थतन्त्रलाई सुदृढीकरण गर्ने आन्तरिक उत्पादन मार्फत नै भन्ने खालको चाहिँ डोनाल्ड ट्रम्पको चाहिँ त्यो एउटा पोलिसी अन्तर्गत चाहिँ देखिन्छ भनेपछि अब उनको चाहिँ जुन पै छत्तिस ट्रिलियन डलरको त्यो ऋणलाई कसरी तिर्छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो र एउटा चाहिँ के देखिन्छ भनेर भन्दाखेरि त्यहाँको चाहिँ रिपब्लिकनहरू पावरमा आउँदै गर्दाखेरिमा जनरली चाहिँ उनीहरूले आफ्नो चाहिँ जुन एउटा चाहिँ रिसेसनको भार भनौँ ऋणको भार भनौँ त्यो अरूलाई बोकाउने उनीहरू डलर छापिदिने त्यसपछि गएर त्यो डलर छापेको त्यसको चाहिँ तपाईँको जुन नकारात्मक प्र परिणामहरू आउँछन् त्यो चाहिँ अरू देशहरूलाई बोकाउने त्यो गर्ने गर्छ यसपटक चाहिँ ट्रम्प त्यस त्यसो गर्न सफल हुन्छन् कि हुँदैनन् त्यो एउटा चाहिँ हेर्नुपर्ने छ त्यसरी चाहिँ सायद आर्थिक सुधारको चाहिँ क्रममा उनी जान खोजेका हुन सक्लान् तर त्यति सहज रूपमा चाहिँ अमेरिकाको आर्थिक सुधार हुने स्थिति चाहिँ देखिँदैन भने अर्को चाहिँ अमेरिकी समाजमा चाहिँ जुन खालको विभाजन आएको छ त्यो विभाजनलाई कसरी न्यूनीकरण गर्छन् त्यो अर्को उनको लागि चाहिँ चुनौती छ चा। भनेपछि त्यो विभाजनलाई न्यूनीकरण गर्नको लागि ट्रम्पको पोलिसी अब कस्तो हुनेछ भने चा। बाँकी चाहिँ ट्रम्पको अन्तर्राष्ट्रिय चाहिँ सम्बन्धहरूलाई गर हेर्दै गर्दाखेरिमा ट्रम्पको विजय सँगसँगै चाहिँ को को खुसी भयो को को दुखी भयो त्यो महत्त्वपूर्ण कुरा हो ट्रम्पको विजय हुने बित्तिकै बडा चाहिँ स्वागत गरेको कसले हो त भन्दाखेरि चाहिँ भ्लादिमिर पुटिनले होइन पुटिनले के भन्यो भने भन्दाखेरि चाहिँ ट्रम्पको विजयको घोषणा हुनुभन्दा अघिल्लो दिने नै युक्रेनसँग शान्ति वार्ताको प्रस्ताव नै राखे त्यसको अर्थ के हो त भनौँ भन्दाखेरि चाहिँ अब ट्रम्प आगमन सँगसँगै चाहिँ युक्रेन र चाहिँ तपाईँको रसियाको चाहिँ जुन चाहिँ द्वन्द्व हो युद्ध हो त्यो समापनको दिशातिर जाने यसैमा यहाँलाई है त जस्तो रुस र युक्रेन बिचको जुन द्वन्द्व हो जुन युद्ध हो हो यो युद्धका सन्दर्भमा डोनाल्ड ट्रम्पले आफ्नो त्यो चुनावी अभियानका क्रममा पनि भनेका थिए होइन जस्तो म जितेँ मैले जितेँ भनेदेखि मैले शासन सत्ता सम्हालेको चौबिस घन्टाभित्र रुस र युक्रेनको युद्ध रोकिन्छ उनले त्यति बेला त्यो भन्नु र अहिले यहाँले जुन सन्दर्भ जोड्नु भयो नि यसमा चाहिँ के थियो होला कसरी हेर्न सकिन्छ यसलाई कसरी बुझौँ भने भन्दाखेरि त्यो एउटा सोच मिलेको कुरा पनि बुझौँ राष्ट्रवादीहरूको सोच भ्लादिमिर पुटिन राष्ट्रवादी उनी पनि दृष्टिबाट राष्ट्रवादी नेता मान्न नेता मान्न सकियो डोनाल्ड ट्रम्पलाई अमेरिकी आँखाबाट राष्ट्रवादी नेता मान्न सकियो राष्ट्रवादीहरू बिचको सोच मिलेको सोच मिलेको एउटा दोस्रो के हो भन्दाखेरि युक्रेन युद्ध त अमेरिकाले विशेष गरेर डेमोक्राटहरूले थोपारिएको युद्ध हो त अरू के पनि होइन त्यो र त्यसमा पनि अझ महत्त्वपूर्ण भूमिका भनेको त्यहाँको डिप स्टेटको जसलाई हामी चाहिँ बिचौलिया भनेर भन्छौँ नि सजिलो रूपमा अमेरिकी अमेरिकन चाहिँ गभर्मेन्ट चलाउने बिचौलियाहरू त्यो भनेको चाहिँ त्यहाँका केही कम्पनीहरू छन् जो हतियारको व्यापार गर्छन् र त्यहाँ युद्ध भड्काउन सकियो भने चाहिँ उनीहरूको चाहिँ आम्दानी हुन्छ यहाँ चाहिँ वार इकोनोमी विशेष गरेर डेमोक्रटहरूले विश्वास गर्ने भनेको वार इकोनोमीमा हो र हो पनि किन भन्दाखेरि अमेरिकाको जिडिपीमा झन्डै पैँतिस प्रतिशत चाहिँ वार इकोनोमीबाट आउँछ युद्ध भएन भने पैँतिस पैँतिस आम्दानी घट्छ त अनि डेमोक्रेटहरूले चाहिँ युद्ध त्यहाँनिर थुपारियो र त्यो युद्धको चाहिँ तयारी त दुई हजार चौधदेखि सुरु भएको हो भिक्टोरिया न्युल्यान्ड त होइन मदर अफ दि वार भनिन्छ अथवा होइन वारको चाहिँ उनी चाहिँ आमा उन, नै हुन् होइन जस्तै साउथ एसियाको चाहिँ रिजाइम चेन्जमा चाहिँ जसरी रोनाल्डोको hmm. नाम आउँछ होइन त्यसरी नै भिक्टोरिया न्युल्यान्डको चाहिँ त्यहाँनिर चाहिँ अनि त्यो के हो त भनेर भन्दाखेरि वार इकोनोमीको एउटा पाठो हो अब डोनाल्ड ट्रम्पको बुझाइ के हो भन्दाखेरि चाहिँ वार इकोनोमी होइन र हिस्ट्रीलाई हेर्ने हो भने विगत डेढ सय वर्षको इतिहासमा डोनाल्ड ट्रम्पको कार्यकाल मात्रै विश्वमा युद्ध भएन सोह्रदेखि बिस त्योभन्दा अगाडि पनि छ त्योभन्दा पछाडि पनि छ डेढ सय वर्षमा युद्ध नभएको डोनाल्ड ट्रम्पको कार्यकाल मात्रै हो त्यस कारण डोनाल्ड ट्रम्प युद्ध चाहँदैन डोनाल्ड ट्रम्प युद्ध नगरिकन पनि चाहे त्यो ट्यारिफका नाममा होस् चाहे त्यो तपाईँको चाहिँ अरू चाहिँ प्रक्रियाका नाममा हुन् उनले अर्थतन्त्रलाई सुदृढ पनि बनाएकै थिए बाइडेनलाई छोड्दै गर्दाखेरिमा अमेरिका अर्थतन्त्र यस्तो बुरा हालमा चाहिँ गएको थिएन भनेपछि त्यहीँबाट गर्न सकिन्छ भन्ने चा, खालको चाहिँ र उनी एउटा व्यापारी घरनाबाट आएकोले चाहिँ पैसा कसरी कमाउनु पर्छ भन्ने कुरा उनलाई राम्रोसँग थाहा पनि छ त्यो भएको कारणले युद्धै गरेर मान्छेको मृत्युकै व्यापार गरेर पैसा कमाउनु छैन भन्ने खालको त्यो एउटा राष्ट्रवादी सोच र चिन्तनले चाहिँ काम गरेकोले चाहिँ मलाई लाग्छ डोनाल्ड ट्रम्प आगमन सँगसँगै आज विश्वमा चाहिँ जुन युद्धको चाहिँ माहौल मढारिएको छ त्यो एउटा हट्नु नै त्यही नै एउटा चाहिँ महत्त्वपूर्ण उपलब्धिको रूपमा हामीले चाहिँ अन्डरस्ट्यान्ड गर्नुपर्छ एकदमै विवादै विवादका चाङ हुन्छ नि विवादै विवाद असरल विवादहरूका बिचमा डोनाल्ड ट्रम्पले जसरी फेरि वाइट हाउस फर्किने एउटा अवसर पाए होइन यसलाई कसरी लिन सकिन्छ सा? ताकिङ सम्भवतः चौतिसवटा मुद्दामा होला होइन एकसाथ उनलाई त्यो दोषी ठहर गरिएको थियो त्यसरी विभिन्न मुद्दामा दोषी ठहर गर्दा गर्दै विभिन्न विवाद त्यो आउँदा आउँदै पनि अमेरिकनहरूले जसरी डोनाल्ड ट्रम्पलाई रुचाइरहे नि र अहिलेको यो निर्वाचनमा त यहाँले यो कार्यक्रमको सुरुतिरै भन्नुभयो कि जुन मतान्तरका साथ होइन जुन लोकप्रिय मत जसरी प्राप्त गरे यसलाई चाहिँ अमेरिकनहरूको कस्तो प्रकारको मानसिकताका रूपमा विश्लेषण गर्न सकिन्छ बडो महत्त्वपूर्ण प्रश्न यहाँले उठाउनुभयो त्यत्रो विवादका बिचमा पनि त्यति मात्रै होइन उनलाई त दुई दुई पटक तिन तिन पटक मार्न पनि खोजियो त्यसका बावजुद पनि डोनाल्ड ट्रम्प चुनाव जितेर आउँछन् भने डोनाल्ड ट्रम्पको खासियत के हो यो महत्त्वपूर्ण सवाल हो किन भनेर भन्नु छ भन्दाखेरि तपाईँले चाहिँ त्यत्रो विवाद विवादो मुद्दा उनीमाथि लिएर आएका जति केसेसहरू छन् नि तपाईँले कहाँबाट थाहा पाउनुभयो यही लिब्रान्डोले होइन लेफ्ट र लिबरलहरूले मच्चाएको एउटा चाहिँ प्रोपोगण्डा हो एउटा त्यो प्रोपोगण्डाको आधारमा हामीले व्याख्या र विश्लेषण गरिरहेका छौँ त्यो चाहिँ लिबरल संसारभर चलाएको चाहिँ प्रोपोगण्ड हो यो डेढ सय दुई सय वर्षदेखि उनले कन्टिन्यू चलाइरहँदै आएका छन् अर्थात् चाहिँ तपाईँको राष्ट्रवादीलाई कन्जर्भेटिभ भनिदिने वा यति चाहिँ न्यारो माइन्डेड भन्ने त्यो दुनियाँधारी चाहिँ यिनीहरूले निकालेको चाहिँ त्यो एउटा प्रोपोगण्डा हो र त्यो प्रोपोगण्डा अन्तर्गत चाहिँ डोनाल्ड ट्रम्पले जे जति चाहिँ उनले चाहिँ गल्ती गरेका थिएनन् त्यसको दस गुणा बेसी सय गुणा बेसी चाहिँ प्रोपोगण्डा गरेर चाहिँ दुनियाँमा चाहिँ एउटा राक्षसी चाहिँ त्यो जुन चरित्र चाहिँ प्रदर्शन गरियो त्यो दुनियाँका लागि हो त्यहाँ अमेरिकी जनताले त राम्रोसँग बुझाएको छ नि त लिबरल हुँदाखेरि चाहिँ के हुन्छ डोनाल्ड ट्रम्प अथवा रिपब्लिकन हुँदा के हुन्छ त्यहाँको जनताले बुझेको छ आज डोनाल्ड ट्रम्पले छोडिसकेपछि तपाईँको चाहिँ महँगी दस गुना बेसी बढेर गयो त्यो त त्यहाँको जनताले बुझेको छ नि <laughs> त यहाँ बाहिर चाहिँ डोनाल्ड ट्रम्प खराब हो भनेर चाहिँ हुँयाँ मचाइदिएकोमा पो तपाईँ हामीले विश्वास गरौँला तर त्यहाँको रियल जनताले त रियल सेन्समा त उनले कुन रिजाइममा कुन चाहिँ गभर्मेन्टमा कस्तो खालको चाहिँ समस्या हामीले भोग्नु पऱ्यो भन्ने कुरा त उनीहरूले देखिरहेको छ नि त्यति मात्रै होइन युद्धको कारणले गर्दाखेरि चाहिँ साइकोलोजिकल डिप्रेसन कुन तहमा त्यहाँको जनतामा पुग्यो के कम्तीमा यसबाट कसरी बाहिर आउने र यसको विकल्प के भन्दा सबैभन्दा उत्तम विकल्प भनेको डोनाल्ड ट्रम्प उनीहरूले देखे एउटा दोस्रो चाहिँ के हो भन्दाखेरि चाहिँ अमेरिकनहरूको चाहिँ जुन एउटा साग हो नि त्यो साग चाहिँ बाइडेनको पालामा असाध्यै कमजोर भएर गएको थियो कुनै पनि चाहिँ राष्ट्रले चाहिँ पत्याउन छोडिसकेको अवस्था थियो होइन तपाईँको चाहिँ इभन तपाईँको भारत र उनीहरू भने त नजिक आउने भारतले पनि गन्दै नगन्ने स्थितिमा पुगिसकेको थियो होइन तपाईँको चिनले त गन्दै छोडिसकेको थियो रसियाले पनि चाहिँ त अब तिमीहरूभन्दा म के कम भनेर झन् डोनाल्ड के अरे यो बाइडेनहरूको कारणले गर्दाखेरि चाहिँ रसिया आज विश्वको सबैभन्दा सशक्त सब चाहिँ सैनिक बलको रूपमा चाहिँ आयो यो सबै त उनीहरूले बनाएको हुन् यो सबै चाहिँ अमेरिकी जनताले अब्जर्भ गरेर बसिरहेको थियो कि अमेरिकाको को विकास र अमेरिकाको भविष्यको लागि डेमोक्राटभन्दा रिपब्लिकनहरू ठिक र कमला हेरिस भन्दा डोनाल्ड ट्रम्प चाहिँ ठिक र बाँकी रह्यो चरित्र चाहिँ उछाल्ने जुन कामहरू गरियो हो नि होइन डोनाल्ड ट्रम्पले मुखले चाहिँ पनि के भन्ने उसको चाहिँ चरित्रका हिसाबले पनि उसलाई लम्पट भन्ने होइन कतिपय त स्त्री लम्पटको पनि चाहिन्छ यो उनीसँग सँगै उठेको चाहिँ हेरिसको पनि त त्यो कुराहरू नआएका त होइनन् नि पुरुष लम्पट भनेर त उनलाई पनि भनिएकै हो होइन ती कुराहरू किन आउँदैनन् डोनाल्ड ट्रम्पलाई स्त्री लम्पट भन्ने हेरिसलाई पुरुष लम्पट किन नभनिएको किन त प्रचार नभएको भन्दाखेरि चाहिँ सारा संसारभरिका चाहिँ मिडियाहरूलाई जरसोरस जस्ता चाहिँ त्यहाँका हतियार तस्करहरूले चाहिँ फन्डिङ गरेर चाहिँ यो नेेटिभ्स चलाऊ भनेर दिएको छ त्यही न्यारेटिभ चलाएपछि त्यही न्यारेटिभ्सका आधारमा चाहिँ तपाईँ हामीले भ्याखार विश्लेषण गर्छौँ त्यही नै मिडिया मिडियाकै कुरा गर्दा नि त्यहाँको जस्तो मिडिया सर्वेक्षणहरूलाई हेर्ने हो भनेदेखि यसभन्दा अगाडिको जस्तो एकदम फराकिलो त्यो मत अन्तरले यो ऊ भनेर त्यसरी त त्यति धेरै आएन तर मिडिया सर्वेक्षणहरूले कमला हेरिसलाई ले भए पनि अगाडि नै देखाइरहेको स्थिति थियो होइन तर बिल्कुल व्यापक अन्तर देखियो ताकि ट्रम्पको जुन परिणामको उचाइ र ह्यारिसको जुन परिणामलाई हेर्दाखेरि त्यहाँको जस्तो मिडियाको नजरबाट हेर्दाखेरि चाहिँ जस्तो त्यो कस्तो थियो के थियो तपाईँले बुझेको ताकि त्यो किन भयो थियो मैले चुनावभन्दा दुई दिन अगाडि सिएनलाई अब्जर्भ गरेको थिएँ सिएनलाई अब्जर्भ गर्दै गर्दाखेरि गर्दा चाहिँ मोस्ट प्रोभाब्ली ट्रम्प विन भनेर चाहिँ त्यहाँ दिइरहेको थियो होइन सिएनएनले सिएनएन भनेको चाहिँ लिबरलहरूको त्यहाँको डेमोक्रेटहरूको चाहिँ फेभर गर्ने चाहिँ च्यानल हो सिएनएन भनेको फक्स भनेको चाहिँ तपाईँको रिपब्लिकनहरूलाई चाहिँ फेभर गर्ने रिपब्लिकनहरूले त डोनाल्ड ट्रम्पले जित्छ भनेर त्यो पहिलेदेखि लेख्दै आइरहेका थिए तर त्यो लिबरलहरूलाई चाहिँ के थियो भन्दाखेरि चाहिँ डोनाल्ड ट्रम्पले जित्छ थाहा थियो तर उनीहरूलाई चाहिँ एजेन्डा चलाउनु पर्ने थियो किनभने जर्स स्वरसको पैसा लिएर तपाईँको जर्सोरसको पैसामा के हो त लिबरलहरूको एजेन्डा मात्रै चला लिबरलले जित्छ भन् प्रिडिक्सन पनि त्यही अनुसार गर सर्वेको नतिजा पनि त्यही अनुसार भन् भनेर चाहिँ उसले भनिसकेपछि त यो यसले के देखायो भन्दाखेरि लिबरल चाहिँ जुन मिडिया जो त्यसको क्रेडिबिलिटी सकिएको छ त्यो भारतको चुनावमा पनि त देखियो नि त त्यसले गर्दाखेरि यो जुन लिबरलको डेढ सय दुई सय वर्षदेखिको मिडियाको प्रोपोकण्डा हो यो सकिएर चाहिँ त्यो मिडियाको प्रोपोकन्डालाई चाहिँ अब हातमा चाहिँ सोसियल मिडियादेखि लिएर सबैले लिन थालिसकेकोले चाहिँ तिनको चाहिँ अब औचित्य चाहिँ कमजोर हुँदै गइरहेको र र यतिसम्म कि चाहिँ गजानमा भएको जुन ब्रिसको सम्मेलनपछि भ्लादिमिर पुटिनले जुन कुरा बोले वास्तवमा चाहिँ कहीँ न कतै चाहिँ ट्रम्पको उदयसँग उदयसँगै चाहिँ ती कुराहरू चाहिँ यथार्थ हुन थालेका हुन् कि जस्तो उनले बोलेको कुरा के हो त भन्दा एन्ड अफ दि लिबरलिजम उदारवादको अन्त्य विश्वबाट उदारवादको अन्त्य भयो भनेर ब्रिक्सको कजान सम्मेलनपछि चाहिँ भ्लादिमिर पुटिनको टिप्पणी त्यो थियो mm -hmm. र नभन्दै त्यसको तपाईँको दुई हप्तापछि चाहिँ अमेरिकामा तपाईँको चाहिँ एउटा राष्ट्रवादी होइन इलिबरल भनौँ उनी चाहिँ त्यहाँ चुनाव जितेर आएका छन् भने अब विश्वबाट लिबरलिजम र चाहिँ लेफ्टिजम यो दुईवटा करिब करिब चाहिँ सकिएको स्थिति हो भनेर भने अब तपाईँको मिडिया पनि अब त्यो जुन एउटा चाहिँ लिबरल लेफ्ट तपाईँको चाहिँ कुनै पनि खालको एक्सट्रिमिजममा चाहिँ आफूलाई चाहिँ प्रस्तुत गर्थे अब तिनको पनि क्रेडिबिलिटी सकिएको कारणले गर्दाखेरि इन्ड अफ हिस्ट्री जस्तै भइसकेको अवस्थाहरू हो त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि हामी अझै अलिकति चाहिँ रियलिस्टिक हुन अझै पनि सकेका छैनौँ सायद हामीसँग त्यो सूचनाको पहुँच पनि नभएर हुनसक्छन् जसको कारणले गर्दाखेरि यी स्थितिहरू चाहिँ देखियो अब त्यहाँको राजनीतिलाई राजनीतिको विश्लेषण गर्दै गर्दाखेरि यहाँको राजनीतिसँग तुलना गरेर हामी केही बेर कुरा गरौँ जस्तो त्यहाँ जसरी राष्ट्रवादको पुनरुदय हो ट्रम्पको विजय भनेर यहाँले भन्नुभयो होइन जस्तो नेपालमा चाहिँ त्यसको प्रभाव चाहिँ के पर्न सक्छ के देख्नु भएको छ होइन एउटा प्रष्ट रूपमा चाहिँ नेपाल कहीँ न ने कतै चेपाउनु पर्छ कि जस्तो चाहिँ लाग्छ कसै मलाई एउटा एउटा चाहिँ के हो भन्दाखेरि जसरी चाहिँ बैसठी त्रिसठी पछि अथवा विशेष गरेर दुई हजार बहत्तर सालको संविधान घोषणा गरिसकेपछि भारत नेपालबाट चाहिँ जुन तहमा खुम्चिएको थियो नि अब भारत चाहिँ रिभाइभ हुने स्थितिमा चाहिँ आउँछ किन भन्दाखेरि दुइटै कन्जर्भेटिभ सरकारहरू भए अर्थात् दुइटै राष्ट्रवादी सरकारहरू भए एकातिर नरेन्द्र मोदीको सरकार छ अर्को थियो डोनाल्ड ट्रम्पको सरकार त्यो दुइटै सरकारहरू चाहिँ हुँदै गर्दाखेरिमा जुन हिजोको पोलिसी थियो अमेरिकाको कि नेपाललाई भारतको आँखाबाट हेर्ने भन्ने जुन पोलिसी थियो बिफोर टु थाउजन्ड टेन सन् दुई हजार दसभन्दा अगाडि चाहिँ जुन पोलिसी थियो त्यो पोलिसी रिभिजिट हुने एउटा सम्भावना भयो भने हामी चाहिँ अब अमेरिकी दबदबा भन्दा पनि हामी भारतीय दबदबामा जानुपर्ने हो कि भन्ने चाहिँ एउटा स्थितिको निर्माण चाहिँ पक्कै पनि भएको छ भने दोस्रो यी तिनटै सरकार राष्ट्रवादी सरकार हुन् अमेरिकन सरकार डोनाल्ड ट्रम्पको भारतीय सरकार नरेन्द्र मोदीको चिनिया सरकार जिनपिङको र कजान सम्मेलनभन्दा अगाडि नै जुन चिन र भारतको बिचमा डिसइङ्गेजमेन्टको प्रक्रिया भयो सीमाबाट सेनाहरू चाहिँ पछाडि हटे र उनीहरूको चाहिँ एक तहमा चाहिँ जुन सेटलमेन्ट भयो त्यो सेटलमेन्ट हुँदै गर्दाखेरिमा चाहिँ यदि अमेरिकनहरू चाहिँ अनावश्यक रूपमा चाहिँ नेपालमा हाबी हुन खोज्यो भने त्यो अवस्थामा फेरि भारत र चाहिँ एक ठाउँमा बसेर चाहिँ अमेरिकनहरूलाई चाहिँ पछाडि धकेल्ने चाहिँ जुन क्रम प्रक्रिया सुरु हुन्छ त्यो अवस्थामा चाहिँ हामी फेरि एउटा ठुलो अस्थिरताको दौरमा पनि जान सक्ने स्थिति रहन सक्छ त्यसले गर्दाखेरि डोनाल्ड ट्रम्प आउने बित्तिकै अमेरिकन नेपालमा नीति के थी थी। मा माही पनि परिवर्तन हुँदैन हिजो जुन बाइडेनको नीति थियो त्यही नै कन्टिन्यू हुन्छ नेपालमा किन भन्दाखेरि बाइडेनहरूले चाहिँ एउटा के गरेको थियो भन्दाखेरि चाहिँ जरसोजदेखि लिएर चाहिँ विभिन्न चाहिँ लिबरल र लेफ्टिस्टहरूको जुन एउटा चाहिँ फन्डिङमा चाहिँ नेपालमा चाहिँ एकहोरो रूपमा चाहिँ जुन लिबरल भ्यालुजलाई मात्रै प्रमोसन गर्ने कामहरू गरिरहेको गर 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 थियो सम्भवत त्यो एउटा प्रक्रिया चाहिँ बन्द हुनसक्छ नेपालमा होइन कुनै दिन चाहिँ हिन्दू धर्ममाथि गाली मात्रै गरिरहने बाहुन क्षेत्रलाई गाली मात्रै गरिरहेदेखि आइडेन्टिटीको पोलिटिक्सलाई मात्रै प्रमोट गर्ने जुन एउटा चाहिँ नेपालमा समाजलाई ध्रुवीकरण गर्नको लागि जुन मिडिया फन्डिङ थियो हो होइन त्यति मात्रै नै एनजिओ फन्डिङहरू थिए सायद त्यो कुराहरू चाहिँ अब कम हुँदै कम हुन्छ होला र नेपाल मामला एउटा स्ट्राटेजिक मामलाको रूपमा मात्रै चाहिँ लिने स्थिति आउन सक्छ एउटा प्रभाव चाहिँ के देखिन्छ भन्दाखेरि नेपालको जुन सोसियल डिसेन्ट्रिग्रेसनको प्रोसेसमा लिएर गएका थिए त्यो चाहिँ एउटा न्यूनीकरण भएर चाहिँ नेपालमा पनि एउटा चाहिँ राष्ट्रवादीहरूको चाहिँ शक्ति इमर्ज भएर चाहिँ अगाडि आउन सक्ने स्थिति चाहिँ यो एउटा चाहिँ अवस्थाले चाहिँ निर्माण गरेको छ एउटा प्रभाव त्यहाँनिर त्यो राष्ट्रवादी शक्ति भन्नाले अहिले सतहमा सम्मुखमा देखिएकै शक्तिहरू मध्येको कुनै शक्ति या अर्को कुनै न होइन मलाई त्यस्तो लाग्दैन देखिएकै शक्तिहरू भनेर चाहिँ भन्नुभन्दा पनि चाहिँ मलाई लाग्छ कुनै पोलिटिकल पार्टिजहरू पनि त्यसरी आउन सक्ने स्थितिमा रहन सक्छ त्यो चाहिँ चाहे त्यो हिजोकै पोलिटिकल पार्टिजहरूले पनि आफ्नो कोर्स करेक्सन गरेर आउन सक्ने स्थितिमा रहन सक्छ भने अर्को चाहिँ नयाँ जन्मिने भन्दा पनि अहिलेकै एक्जिस्टिङ चाहिँ जुन नयाँ चाहिँ पोलिटिकल पार्टिज भनेर आफूलाई भनेका छन् उनीहरूले पनि पोलिटिकल्ली आफ्नो स्पष्ट दृष्टिकोण देखाएर पनि आउन सक्ने स्थितिमा रहन सक्छ अर्थात् त्यो पनि भएन भने चाहिँ नयाँ चाहिँ जुन स्थापित भइसकेका चाहिँ नेताहरू चाहे त्यो बालिन जस्ता चाहिँ नेताहरू उनीहरूले पोलिटिकल पार्टिज गठन गरेर चाहिँ एउटा चाहिँ वेबै ल्याउन सक्ने स्थिति पनि चाहिँ रहन सक्ने भयो त्यसले गर्दाखेरि नेपालमा पनि एउटा नेसनालिस्टहरूको अथवा कल्चरल नेसनलिजमको चाहिँ जुन मुभमेन्ट हो त्यसले पनि एउटा आकार ग्रहण गर्न सक्ने स्थिति चाहिँ पक्कै पनि अमेरिका चुनावले चाहिँ त्यतातिर चाहिँ इङ्गित गरेको चाहिँ केहीले जस्तो तपाईँले बालेन शाहको नाम लिइहाल्नुभयो होइन बालेन शाहलाई कतिपयले यो अमेरिकाको चुनावी परिणाम लगत्तै नेपाली डोनाल्ड ट्रम्प भनेर पनि भन्न थाले होइन तपाईँ कसरी तुलना गर्नुहुन्छ हुन त अब जस्तो तुलना मैले यहाँलाई भन्न खोजेको चाहिँ बालेन र ट्रम्पको तुलना भनिने कि यहाँको राजनैतिक धरातलसँग जोडेर बालिन शाह जसलाई कतिपयले अघि नै हामीले भने जस्तो अराजक पनि भनेर भनिरहेका छन् कतिपयले त्यहाँ अराजकता मात्रै होइन राष्ट्रवाद छ ज्यादा भनेर पनि भनिरहेका छन् त्यो अराजक राष्ट्रवादी त्यो शब्द एउटै जोड्दाखेरि त्यो प्रकारले जसले टिप्पणी गर्दैछन् सुरु गराएका छन् विश्लेषण सुरु गराएका छन् तपाईँ नेपाली डोनाल्ड ट्रम्पका रूपमा लिनुहुन्छ बालनलाई मैले अहिले त्यसरी प्रिडिक्सन चाहिँ गरि हालौँ तर नेपालमा एउटा चाहिँ नेसनलिजमको वेब चाहिँ आउँछ नेतृत्व कसले गर्छ थाहा छैन एउटा वेब चाहिँ पक्कै पनि आउँछ बालन शाहमा त्यस्ता सङ्केत देख्नुहुन्छ होइन बालन शाहमा ती क्यारेक्टरहरू छन् तर कतिको चाहिँ स्टेबल हुन्छ भन्ने कुरा चाहिँ अझै परीक्षणकै अवस्थामा छ मैले त्यो किन पनि भन्नु पऱ्यो भने भन्दाखेरि चाहिँ कुनै उपाय नलाइसकेपछि चाहिँ दुईवटा चाहिँ जुन मूल प्रभावका राजनीतिक ठुला राजनीतिक दलहरू मिलेर जुन सरकार बनाइरहेका छन् नि यो सरकार यो बनाउनुको बिहाइन्ड द रिजन एउटा के भने यो डोनाल्ड ट्रम्प आउँदै गर्दाखेरिको सङ्केत पनि त हो नि अमेरिकामा डोनाल्ड ट्रम्प आउँदैछ त्यो भन्दा चाहिँ लेफ्टिस्ट र लिबरललाई चाहिँ एक ठाउँमा राखेर सरकार बनाएर आफ्ना एजेन्डाहरू चलाइरहने त लिबरलहरूको त्यो सोच त आज पनि छ त उनीहरू आज पनि छोड्दैन नि त्यो कुराहरू भनेपछि त्यसको कन्फर्न्टेसनमा पनि कुनै एउटा शक्ति आउँदै गर्दाखेरिमा तपाईँको त्यसलाई चाहिँ घाँटी थिच्न पनि सकिन्छ घाँटी थिच्न पनि सक्छन् विशेष गरेर आजको जुन तहको बलियो सरकार छ त्यो सरकार भनेको चाहिँ नयाँ आउँदै गरेका चाहिँ राजनीतिक शक्तिहरूलाई एक एक गर्दै सकाउँदै जानियो लाइक राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामी छानेजीलाई जसरी हालियो होइन त्यस्तै गरेर चाहिँ भालेनलाई पनि भोलि कुनै एउटा चाहिँ केसमा त्यसरी हाल्न सक्ने स्थिति छ त्यो सम्भावना नै छ त्यो सम्भावना त्यति नै छ त्यति नै बलियो छ अनि सँगसँगै जस्तो रवि लामी छानेको सन्दर्भमा कुरा गर्दा अब यो तुलना नभए मान्छेहरूले गरिरहेको मैले त्यही नै सोधाएँ जस्तो उता ट्रम्पलाई जसरी विभिन्न मुद्दाबाट हुन्छ कि केबाट हुन्छ कसरी हुन्छ त्यहाँ उनलाई सिद्ध्याउने फसाउने त्यो षड्यन्त्र त्यहाँ भइ नै राखेको थियो तर जनताले त्यो सबैलाई परास्त गरे र उनलाई अनुमोदन गरे त्यसै गरी यतातिर रविलाई हामी छानेलाई विभिन्न मुद्दाबाट हुन्छ कसरी हुन्छ के गरी हुन्छ जसरी पनि सिद्ध्याउने त्यो षड्यन्त्र भइरहेको हो तर यसै गरी रविको उदय हुन त रवि अहिले राजनीतिमै छन् होइन उनको जुन मुद्दा थप अगाडि बढिसकेको छैन अनुसन्धान नै भइरहेको छ यद्यपि अब उनी हिरासतबाट मुक्त भए भनेदेखि त्यहाँ जसरी ट्रम्पले पुरै खाइदिए हो त्यसै गरी यहाँ रविले खाइदिन्छन् भनेर भन्छन् तपाईँ त्यसरी हेर्नुहुन्छ मलाई लाग्दैन त्यस्तो चाहिँ किन भन्दाखेरि अमेरिका लामो चार पाँच सय वर्षको डेमोक्रेटिक हिस्ट्री भएको देश हो त्यहाँको नागरिक चाहिँ स्वतन्त्र छ सार्वभौम छ सा। त्यस त्यहाँका नागरिकले निर्णय गर्न सक्छन् तर नेपालमा नागरिक स्वतन्त्रता सार्वभौम छैन पेपरमा छ इन रियालिटीमा चाहिँ छैन व्यवहारमा चाहिँ के छ कस्तो छ व्यवहारमा त तपाईँको लेफ्ट र लिबरलहरूको टिरयानी छ त्यो भने चाहिँ उदारवादी र कम्युनिस्टहरूको चाहिँ निरङ्कुशता चाहिँ नेपाली समाजमा नेपाली नागरिकमा चाहिँ लादिएको छ त्यो भएको कारणले गर्दाखेरि उनीहरू स्वतन्त्र थिए उनीहरू सार्वभौम थिए उनीहरू निर्णय गर्न सक्ने थिए तर नेपाली जनता त काङ्ग्रेसको घर बाँडेछ कम्युनिस्टको घर बाँडाएछ माओवादीको घर बाँडेछ अर्कोको घर बाँडेछ हरेक घर चाहिँ त्यो बाँडिएका छन् कि अनि यस्तोमा चाहिँ सार्मभौम भएर चाहिँ नेपाली नागरिकले चाहिँ वैकल्पिक फोर्सलाई चाहिँ एकदम ट्रम्पलाई लिएर आज जस्तो चाहिँ ल्याउँछ भनेर चाहिँ हामीले बुझ्यौँ भने त्यो हाम्रो गलत बुझायो भने छ नेपाल अझै पनि पेपरमा डेमोक्रेसी हो इन रियालिटीमा चाहिँ नेपाल डेमोक्रेसीमा छैन अभ्यासमा डेमोक्रेसीमा छैन अभ्यासमा दलिए तपाईँको चाहिँ टिरानी चाहिँ देखिन्छ त्यसैले गर्दाखेरि नेपालमा त्यो खालको अपेक्षाहरू नगरौँ त्यो खालको अपेक्षा गर्नको लागि नेपालले अझै पचास वर्ष चाहिँ क्रस गर्नुपर्ने हुन्छ अनि मात्र बल्ल त्यो खालको अवस्थामा चाहिँ हामी पुग्न सक्छौँ हामी अब कुराकानीको अन्त्यतिर छौँ जस्तो यो राष्ट्रवादको लहरको कुरा गरिरहँदा नि ट्रम्पको पुनरुदयलाई त्यसरी लिँदाखेरि यता राजसंस्था पक्षधरहरू पनि उत्साहित छन् कति कोही अब बालन पक्षधर भनौँ कति रवि पक्षधर भनौँ या कति राजसंस्था पक्षधर भनौँ या अरू पक्षधरहरू त्यहाँको चुनावी परिणामले यहाँ फुर्किएको स्थिति छ कि त्यो फुर्काई चाहिँ कस्तो हो संस्थापक एउटा एउटा चाहिँ भावनाको चाहिँ फुर्काई हुनसक्छ तर यथार्थमा उहाँहरू कुनै पनि फुर्क पर्ने स्थिति चाहिँ मैले केही पनि देख्दिनँ किनभने नेपालमा त्यो खालको अवस्थाहरू चाहिँ छैन फुर्किनु त फुर्किएँ नि होइन नरेन्द्र मोदी पनि फुर्किया होलान् होइन तर चाहिँ जति फुर्किएका हुन्छन् त्यो अनुसारको चाहिँ हुँदैन होइन एउटा फुर्काई चाहिँ सिजि पुटिनको फुर्काई चाहिँ ठिक हो किनभने अब डोनाल्ड ट्रम्पले काम गर्दै गर्दा पुटिनको सर्तमा काम गर्छन् उनी फुर्किँदाखेरि ठिकै छ नेतन्या फुर्किन्छ नेतान्या किन फुर्किन्छन् भनेर भन्दाखेरि चाहिँ नेतन्यालाई खुला छोडिदिन्छ जे नेतन्याको पोलिसी हो त्यही नै चाहिँ मिडल इस्ट पोलिसी हो चाहिँ डोनाल्ड ट्रम्पको तर लिबरलहरूको त फरक थियो नि लिबरलहरू त टु नेसन पोलिसी हो नि त तर डोनाल्ड ट्रम्प र नेता टु नेसन्स पोलिसी होइन त्यो भएकोले चाहिँ तिनी खुसी हुने भए अब हाम्रा यहाँकाले चाहिँ यहाँको खुसी हुनु भनेको त्यो त बुझ्दै नबुझिकन खुसी भएको हो रियालिटी तँभन्दा फरक छ त्यहाँको चुनावी परिणामले यहाँ फुर्किनुपर्ने त्यस्तो केही पनि छैन यसो केही अवस्था किनभने के, नेपाल त अझ तपाईँको चाहिँ थप अप्ठ्यारो स्थितिमा जान्छ दुई चाहिँ एउटा कारण छन् ट्रम्प पोलिसी के हो युरे युक्रेनको चाहिँ कन्फ्लिक्टलाई सकाइदिने mm -hmm. त्यसपछि गएर चाहिँ मिडल इस्ट र तपाईँको साउथ चाइना चाइनासी चिनलाई हेर्ने चिनलाई घेर्नलाई चाहिँ नेपाललाई त कुनै न कुनै रूपमा त स्ट्राटेजिक रूपमा प्रयोग त हुन्छ नि त त्यो अवस्थामा चाहिँ हामी कति सङ्कटमा पर्नेछौँ त्यसले गर्दाखेरि ट्रम्प पोलिसी स्पष्ट हुन्छ चिनलाई घेर्ने हो भनेपछि हामी खुसी हुनुपर्ने त्यस्तो हुनुपर्ने केही पनि छैन किनभने त्यो पृष्ठभूमि पहिले नै निर्माण भइसकेको छ एमसिसीको पालामा चाहिँ पास हुँदाखेरि त ट्रम्पकै गभर्मेन्ट थियो नि त होइन र नेपालमा एमसिसी ल्याउनुपर्छ भनेर एमसिसीको सम्झौता हुँदै गर्दाखेरिमा दुई हजार सत्रमा सन् दुई हजार सत्रमा ज्ञानेन्द्रबहादुर कार्कीले चाहिँ अमेरिकामा गएर गरिसिनिसहरू गर्दा, गर्दा ट्रम्पको सरकार थियो स्ट्राटेजिक रूपमा उनीहरू कहीँ कतै पनि कम्प्रोमाइज गर्दैन र हामी चाहिँ फस्ने भनेको चाहिँ स्ट्राटेजिक रूपमा mm -hmm. हो को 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 ने को हो नेसनलिज्मको एक खालको वेब आउँछ तर त्यो स्ट्राटेजीको अगाडि चाहिँ त्यो नेसनलिज्मको वेबलाई उनीहरू केही पनि मान्नेवाला छैन त्यो भएको अरे राजावादीहरू फुर्किनुको त कुनै अर्थै म देख्दिनँ अरू पनि छैन अरू फुर्कियो अरू त अब के लेफ्ट लिबरलहरूलाई त एक एक हिसाबले ढ्याङ्ग्रो ठोकिरहेको छ विशेष गरेर तपाईँको चाहिँ काङ्ग्रेस एमालेको जुन सरकार छ त्यो सरकारलाई चिसो मजा चाहिँ मजासँग पसेको छ त्यो चाहिँ किन त्यो त के हो भन्दाखेरि चाहिँ जसरी चाहिँ उनीहरूले भारतलाई डिफेन्सिभ बनाए जसरी चाहिँ आजको भारतको संस्थापनलाई चाहिँ यिनीहरूले कुनै पुछ चाहिँ गरेनन् होइन mm. त्यो त संविधान घोषणादेखि आजसम्मका क्रियाकलापहरू हेर्नुहोस् न त्यसले गर्दाखेरि ऊ त आएको छ नि त भारतको आजको संस्थापन त नेपालको आजको चाहिँ जुन लिडरसिप छ त्योप्रति त आगो छ नि त अब उसले शक्ति आर्जन चाहिँ त्यहाँबाट गरेर गर चाहिँ यहाँ पेल्दै गर्दाखेरि चाहिँ यिनको अवस्था के हुनेछ त्यो त महत्त्वपूर्ण छ रमाइलो देख्न पाइन्छ अब त हुन्छ आजको लागि कुराकानी यति गरौँ सबै दिनुभयो धेरै धेरै हस् यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद आदरणीय दर्शक पनि हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिक्खालसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार